दमकुदोक वाणिज्य सङ्घले सुस्थ मनस्थितिका विद्यार्थीलाई राहत वितरण गरेको छ। आइतबार दमक 4 स्थित ताराबारी आधारपुर विद्यालयको विशेष कक्षाका 12 जना विद्यार्थीलाई ट्र्याक सुट, भेस्ट, जुत्ता, बिस्कुट, चाउचाउ लगायतका सामग्री वितरण गरेको छ। सामग्री वितरण गर्दै दमकुदोक वाणिज्य सङ्घका अध्यक्ष राजेन्द्र ढकालले विद्यार्थीलाई हौसला स्वरूप सामग्री वितरण गरेको बताउनु भएको छ। केही ल्याएका लुगाहरू जस्तै चाउचर सेटै चाउचर छ, बिस्कुट, जुत्ताको साइज के कतिसम्म हुनसक्छ हामीले मिलाउने कोसिस गरेका छौँ। केही भेस्टहरू जस सरसँग सल्लाह हुँदाखेरि निम्न स्तरकाले अस्ति केटाकेटीहरूले पाएनन्, उनीहरूले नै एउटा भेस्ट पाए उनीहरूको पनि हौसला बढ्थ्यो भन्ने हिसाबले हामीले दमक उद्योग वाणिज्यसँगले योभन्दा अगाडि नै हामीले गर्न खोजिरहेका थियौँ, तर हाम्रो महोत्सवको कारणले गर्न पाएनौँ। पहिलो कार्यक्रम हामीले यही स्कुलबाट गर्दैछौँ जहाँ बौद्धिक अपङ्गता भएका नानीहरूलाई त हामीलाई उद्योग वाणिज्यसँगले केही सहयोग गरौँ, थोरै धेरै त नहुनसक्छ तर पनि हौसलाको रूपमा थोरै सामानहरू हामीले ल्याएका छौँ। वरिष्ठ उपाध्यक्ष विमल खतिवडा, प्रथम उपाध्यक्ष गोपाल गुरागाई, द्वितीय उपाध्यक्ष युवराज घिमिरे, होटल व्यवसाय सङ्घका अध्यक्ष राजन दङ्गाल लगायत सङ्घका पदाधिकारीको उपस्थितिमा सामग्री वितरण गरिएको छ। सो विद्यालयमा 20 वर्ष अघिदेखि शिक्षक वासुदेव बरालले सुस्थ मनस्थितिका बालबालिकालाई आधारभूत शिक्षा अध्यापन गराउँदै आएको बताउनु भएको छ। उहाँका अनुसार विद्यालयमा आधारभूत रूपमा आचरण सम्बन्धी सिप सिकाइने गरिन्छ। हाल विद्यालयमा 82 जना छात्रासहित 165 जना र विशेष कक्षा सुस्थ मनस्थिति कक्षामा 6 जना छात्रासहित 12 जना अध्ययनरत छन्। झापाको चन्द्रगढी, दमक, उर्लाबारी लगायतका ठाउँबाट यहाँ विद्यार्थी पठाइने गरेको विद्यालयका प्रधानाध्यापक डिलीराम चापाङले जानकारी दिनुभएको छ।